तमाम नेपाली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु। र हिजो हामीले अन्तस्करण र कर्मफल भाववृत्तिको बारेमा केही संक्षिप्तमा चर्चा गरेका थियौँ र त्यसबाट जुन हाम्रो जाति देशकाल त्यो तीन स्थिति र त्यो स्थितिको प्रभाव र त्यसले हाम्रो जीवनमा पार्ने उतार चढाव र त्यो आउने त्यसबाट विषम परिस्थितिहरूको बारेमा केही संक्षिप्तमा चर्चा गरेका थियौँ। र आज हामीले यसलाई चाहिँ के छ त भन्दाखेरि त्यस्ता चिजहरू कहाँबाट जन्मिन्छन् र कसरी चाहिँ हामीलाई त्यो हाम्रो कर्मवृत्तितिर आकर्षित गरिदिन्छ अथवा हामीहरूलाई चाहिँ त्यो सृजनशीलता अर्थात् त्यो जिज्ञासाहरू अर्थात् त्यो ज्ञानहरू त्यो अनुभवहरू त्यो बोधहरू कहाँबाट रोकिदिन्छ, त्यसको मुख्य ध्येय के हो र के कारणले त्यस्तो हुन्छ हाम्रो जीवनमा आदि इत्यादिको बारेमा हामी आज संक्षिप्तमा चर्चा गर्न गइरहेका छौँ। सर्वप्रथम त म एउटा श्लोक यहाँहरूलाई पढेर सुनाउँछौँ। के छ त भन्दाखेरि आत्मा नाम शरीरम विद्धि शरीर रथमेव तु बुद्धि तु सारथी विद्धि मन प्रगमेव च इन्द्रियाणि हया नाक नाहो विपर्यास्तेस्तु गोचरान् अभेद निद्र मनोरयुक्ति भेभुक्त्याहु मनीषिणाम। बडा सुन्दर यो श्लोक छ। यसको भावार्थ कस्तो छ त संक्षिप्तमा यहाँहरूलाई मैले चाहिँ चर्चा गर्छु त भन्दाखेरि यो हाम्रो शरीर छ, त्यसलाई चलाउने को छ त सारथी भन्दाखेरि त्यो चाहिँ के छ त भन्दाखेरि आत्मा छ। त्यसै गरी शरीर चाहिँ के छ त भन्दाखेरि रथ जस्तो छ र बुद्धि सारथी थियो। त विभिन्न प्रकारका यहाँ चाहिँ के छ त भन्दा चित्तका वृत्तिहरू छन्। हेर्नुहोस् कति सुन्दर भावार्थ छ यसको। इन्द्रियहरू चाहिँ के छ त भने विषय भोगतिर आकर्षित छन् भनेर भनिएको छ। त यस्तो प्रकारले युक्त भएको यो हाम्रो शरीर के छ त भन्दाखेरि विभिन्न भावयुक्त त्यसका वशमा छ। यसलाई सरस्वती यसरी भन्दाखेरि यो बुझ्न अलिक कठिन पर्छ। त यहाँ के भन्न खोजिएको हो त भन्दाखेरि त्यो शरीरभित्र रहेको हाम्रो त्यो सारथी जुन आत्मा छ र बुद्धिहरू छ, जुन शरीर छ त्यो रथ स्वरूप छ। अर्थात् त्यो शरीर चाहिँ एउटा यो घोडा जस्तो छ अथवा गाडी जस्तो छ, यसलाई यसरी बुझौँ। र त्यसलाई सञ्चालन गरिदिने यहाँ विभिन्न प्रकारको के छ त भन्दाखेरि मन छ, बुद्धि छ, विवेक छ, चेतना छ। अर्थात् तपाईँको ती इन्द्रियहरू छ जो कि सुख भोगको लागि असाध्यै लालयित छन्। अर्थात् त्यो काम वासनापट्टि असाध्यै आकर्षित छन्। र यी यस्तो प्रकारको विभिन्न प्रकारको हाम्रो शरीरभित्र ती भाववृत्तिहरू अथवा कर्मवृत्तिहरू अर्थात् तपाईँको सङ्कल्प वृत्तिहरू अर्थात् इच्छा वृत्तिहरू, अहङ्कार वृत्तिहरू, यी अनेक प्रकारका वृत्तिहरू छन्। त त्यो वृत्ति प्रतिको यहाँ जब हामीले बोध गर्दैनौँ हाम्रो जीवनमा भन्दाखेरि जतिखेर जुन वृत्ति चल्दियो त्यतातिर आकर्षित गरिदिन्छ र त्यतैतिर ती अब के हुन्छ त भन्दाखेरि हिजो मैले भने जस्तो एउटा के छ वासना छ र एउटा अभिव्यक्ति छ। अब त्यतै त्यो वासनाप्रति नि आकर्षित भएर चाहिँ के छ त भन्दाखेरि हाम्रा अभिव्यक्तिहरू प्रकट भइरहेका छन् महाराज। हाम्रा अभिव्यक्तिहरू त्यतातिर चाहिँ के छ त भन्दाखेरि अब चाहिँ के छ त भने आकर्षित भई अब त्यस्तै बोल्न थाल्छ। अब त्यस्तो अवस्था के हो त भनेर भन्दाखेरि त्यो चाहिँ असाध्यै विषम परिस्थिति अर्थात् हामी भित्रको त्यो संयमताको अभाव अर्थात् हामी भित्र भएका वृत्तिहरूलाई चाहिँ के छ त भने बस नियन्त्रण भन्दा बाहिरको अवस्था हो। अर्थात् बहिरङ्ग जगतको आकर्षण यसलाई यसरी पनि मान्न सकिन्छ। जब त्यस्तो भएपछि के छ त भन्दाखेरि मानिसहरू कतिखेर के बोलिदिन्छ र के व्यवहार गरिदिन्छ पत्तो हुँदैन।
ठेगानै हुँदैन। कतिखेर रिसाइदिन्छ, कतिखेर खुसाइदिन्छ, कतिखेर ठट्टा गरिदिन्छ, कतिखेर ती तपाईँको बडो रमाइलो मान्न थाल्छ, कतिखेर रुन थाल्छ, कतिखेर दोषारोपण गर्न थाल्छ, कतिखेर अरूलाई ती भन्दा मतलब ती राग द्वेष गर्न पुग्छ र कतिखेर अरूलाई प्रशंसा गर्न पुग्छ। कुनै यहाँ कुनै भरोसै भएन, कुनै ठेगानै भएन। पल पलमा मानिसहरूको त्यस्ता वृत्तिहरू ती परिवर्तित छन्। त्यो परिवर्तित हुनुमा के कारण थियो त? किन त्यसो हुन्छ हाम्रो जीवनमा? किन पटक पटक हामीले पटक पटक दिनमा कयौँ यस्ता वृत्तिहरूबाट चाहिँ हामी गुज्रिरहेका छौँ? बिहान उठ्दा एउटा छुट्टै तपाईँको मनस्थिति, अब हुँदा हुँदा 8 बजे अर्को मनस्थिति, अब 8 बजेर भोजन सोजन खाइसकेपछि अर्कै मनस्थिति, आलस्यता। अब त्यसपछिबाट चाहिँ फेरि दिउँसो गयो, अर्कोतिर यसो गऱ्यो, तामस वृत्तिहरू। अब चाहिँ के छ त भन्दाखेरि जति रात पर्दै गयो अब काम वासना वृत्तिहरू चाहिँ अब चाहिँ हेर्नुहोस्, अथवा रस रमाइलो गर्ने। त्यसै कारणले होला धेरै अज्ञानी मानिसहरू त्यो भट्टीतिर पस्न थाल्छ। अनेक प्रकारका वृत्तिहरू, अर्थात् कयौँ मान्छेहरू त्यही रमाइलो गर्दै ती विभिन्न प्रकारको योजना अथवा प्रपञ्चहरू रचिरहेका हुन्छन्। अब त्यो सबै गर्नु के गलत थियो त? त्यसो भन्न खोजेको न गर भनिएको छ, तर गलत नै नगर भन्नु खोजेको बडा स्पष्ट छ। त यी चिजहरू जब हाम्रो जीवनमा हामीले त्यसलाई बोध गर्दैनौँ र हाम्रो जीवनमा ती चिजहरूलाई त्यो भित्र अन्तस्करणबाट त्यसलाई चाहिँ के छ भने केलाउन थाल्दैनौँ, एक एक चिजलाई केलाएर त्यसको व्यवस्थापन गर्दैनौँ, तब जीवन कस्तो भएर जान्छ त भन्दाखेरि असाध्य असहज र असाध्य अशान्त त्यो भइदिन्छ। र त्यो भएको पनि छ। आजभोलि यत्रतत्र सबै मानिसहरूमा त्यो देखिन्छ, त्यो वृत्ति बडा प्रष्टाप्रष्टिसँग। र त्यस्तै वृत्तिबाट मानिसहरू आजभोलि असाध्य अशान्त छ। त्यो अशान्तको उद्गार अभिव्यक्ति गरिरहेका छन्। एउटा चाहिँ सबैको जनजीवनमा प्रचलित शब्द असाध्य मलाई तनाव भयो, टेन्सन भयो, यी आदि इत्यादि बोलिरहेका छन् मानिस। र त्यस्तो देखिन्छ पनि। र मान्छेमा त्यस्तो असाध्यै अस्थिरता, चञ्चलता, त्यो पनि के छ भने चञ्चलता पनि सृजनशीलतामा चञ्चल हुनुपर्ने थियो। त्यहाँ गएर सौन्दर्य त्यसले के छ त एउटा परिणाम दिन सक्थ्यो। तर यहाँ के छ त भने अनायास अनावश्यक त्यो अस्थिरता मनोविज्ञानबाट मानिसहरू ग्रसित भइरहेका छन्। त त्यस्तो मनोविज्ञानबाट ग्रसित हुँदै जाँदाखेरि चाहिँ के छ त अनन्तगत एक दिन मानिस के छ त भन्दाखेरि त्यो थकित र गलित भएर कहाँ पुग्छन् त भन्दाखेरि सिधा सिधै डिप्रेसन, असाध्य। त मानिसको जीवनमा त्यसले कति भयभीत र भयावह अवस्था सिर्जना गर्दो रहेछ। महाराज यतापट्टिबाट सजग हुनुपर्छ। अर्थात् समयमा ती चिजहरूलाई हामीले बोध नगरिकन ती मनोभाव वृत्तिहरू हामी भित्र अन्तस्करणमा रहेका अनेक प्रकारका भाव वृत्तिहरूलाई चाहिँ जब हामी संयमित र व्यवस्थित गर्दैनौँ, अर्थात् त्यसलाई एक एक गरी केलाउन थाल्दैनौँ, तबसम्म चाहिँ के हुन्छ त भन्दाखेरि यस्ता अनेक प्रकारका मनोभाव विज्ञान अर्थात् त्यो मनको सङ्कल्प अर्थात् ती कल्पनातिर चाहिँ हामी डुबेर चाहिँ के छ त भन्दाखेरि जे भेटायो त्यही कर्महरू गर्दै जान थाल्छौँ। अब त्यहाँबाट पनि के छ त भन्दाखेरि ती असफल भएपछि फेरि विक्षिप्त अवस्थामा हामी पुग्दछौँ र हामीलाई धेरै दुःखको अनुभूति गर्न थाल्छौँ। जीवनमा एकदम हताश, निराश, उदास जस्ता चिजहरू चाहिँ अब हामीभित्र बिस्तारै प्रवेश गर्दैछ। र त्यो प्रवेश गरेर हामीलाई अझ तलतिर लिएर जान्छ। त्यस कारणले चाहिँ के भन्नुहुन्छ, बडा सुन्दर एउटा हजुरलाई श्लोक म सुनाउँछु। क्लेशमूल कर्माशयो दृष्ट जन्म वेदनीय साधनापात 12औं श्लोक योग दर्शन। त वर्तमानलाई यदि हामी ठिक गर्न सक्दैनौँ भने भविष्य त्यो ठिक हुनेवाला छैन।
अर्थात् यसको सिधासिधी अर्थ वर्तमान तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यसलाई तपाईँ सुधार्नुहोस्। त्यस कारणले गर्दाखेरि भगवान् श्रीकृष्ण गीतामा भन्नुहुन्छ, तिमी न ती भविष्यको चिन्ता गर्न थाल न भूतको पश्चाताप गर। यी दुईटैलाई बिर्सिदेऊ। तिमी के छ त भने वर्तमानलाई असाध्यै सुधार गर। हेर्नुहोस्, त्यही कुरो पतञ्जलीले क्लेश मूलो कर्माशयो दृष्ट दृष्ट जन्म वेदनीय, त्यही चिजलाई हेर्नुहोस् कति सुन्दर तरिका व्याख्या गर्नु। त्यो वर्तमानलाई ती यदि हामी अहिले म यहाँ जसरी ती एउटा ती के छ त भन्दा दर्शनको बारेमा केही संक्षिप्त चर्चा गर्न गइरहेको यही अवस्थामा मैले ती के छ यसैलाई यो अवस्थालाई भरपुर उपयोग गर्न मैले सकेँ भने यो समयको मैले न्याय गरेको हुन्छु। यस्तै हरेक क्षेत्रमा तपाईँ हुनुहुन्छ र त्यो क्षेत्रमा बसेर त्यो समयलाई तपाईँले चिन्दिनुहुन्छ र बुझिदिनुहुन्छ। समयअनुसार आफूलाई के छ त भन्दाखेरि केही न केही गरिरहनुहुन्छ, केही न केही खोज गरिरहनुहुन्छ, केही न केही सोचिरहनुहुन्छ, चिन्तन गरिरहनुहुन्छ। त्यो पनि केबाट भन्दाखेरि चिन्तामुक्त भएर तपाईँ गर्नुहुन्छ भन्दैन। अब तपाईँ सुल्टो बाटोतिर हुनुहुन्छ है, अब तपाईँ ठिक ठिक ठाउँमा हुनुहुन्छ। र यदि तपाईँ केही न केही तपाईँ नवीनता, सृजनशीलता, अनुसन्धानहरू गरिरहनु भएको छ, खोज गरिरहनु भएको छ, अथवा कुनै सङ्गीत साधना गरिरहनु भएको छ, कुनै लेखन साधना गरिरहनु भएको छ, कुनै योग साधना गरिरहनु भएको छ, अर्थात् कुनै पनि एक विषयमा तपाईँ विषयमुखी भएर त्यसमा बडा सरल सहज आनन्दसँग डुब्दिनु भयो अथवा त्यसमाथि तपाईँ समर्पित भइदिनु भयो भने अब तपाईँको के छ भने यहाँबाट उज्यालो छ, यहाँबाट सुख छ, यहाँबाट तपाईँलाई त्यो सुखको अनुभूति दिन थाल्छ अथवा सुखको बोध हुन थाल्छ। होइन, ठिक उल्टो चाहिँ तपाईँ हामी अब कता गयौँ त भन्दाखेरि ठिक विभिन्न प्रकारका यो क्लेशमूल, विभिन्न प्रकारको क्लेश आदि जस्तो त्यो क्लेश भन्दा नि के छ त भन्दाखेरि सत्व रजो तमो यो त्रैगुण्यम तीनटा गुणहरू चाहिँ के छ त भन्दाखेरि त्यसले पनि त्यहाँ खेल्ने मौका पाउँछ है। त्यो पनि आकर्षित भएर त्यसले नि प्रभावित बनाउन थाल्छ। त त्यो तीन गुणमा कस्तो छ त भन्दाखेरि तपाईँको सबैभन्दा शक्तिशाली मानिन्छ के छ भन्दाखेरि रजोगुण। त्यो रजोगुण सत्वगुणमा गयो भने अब त्यो मानिसमा के छ भने धर्म, वैराग्य, ऐश्वर्यतिर त्यो आकर्षित भइदिन्छ। हेर्नुहोस् है, सत्वगुणतिर त्यो रजोगुण सत्वगुणतिर यसलाई अझ राम्ररी बुझ्ने कोसिस गरौँ। त्रैगुण्यम तीनटा गुण छ, सत्व रजो तम। यो मानिसभित्र चलिरहने हो। कसैले छैन भन्छ भने त्यो अनभिज्ञ, त्यसबाट अनभिज्ञ छ भनेर हामीले बुझ्नुपर्छ। यो छ हामीसँग। त यो रजोगुण चाहिँ सत्वतिर आकर्षित भएर सत्व र रजो भयो भनेदेखि त्यहाँ अब असाध्य शक्तिशाली विचारहरू तपाईँसँग प्रकट हुन थाल्छ र तपाईँका निर्णयहरू अब बुलन्द हुन्छन्। असाध्यै त्यो साहसी निर्णयहरू हुन थाल्छन् र तपाईँको अब ती कर्महरू त्यतिकै बलियो भएर जान्छ र त्यो कर्म गर्दाखेरि तपाईँलाई के छ त भन्दाखेरि सरल सहज आनन्द दिलाइदिन्छ। बडा जीवनको मजा आउँछ, त्यहाँबाट बडा भरपुर आनन्द आउँछ। यहाँ खुब ध्यान दिएर यहाँहरूले सुन्नु होला। त्यही रजोगुण चाहिँ तमोगुणमा गइदियो भनेदेखि अब के छ त भन्दाखेरि त्यो रजोगुण चाहिँ असाध्यै शक्तिशाली भएको हुनाले गर्दाखेरि चाहिँ अब तमोगुण गयो भने तमोगुणले पनि असाध्यै नकारात्मक, अन्धकार, जडता त्यो पनि शक्तिशाली छ। अब यहाँ शक्तिशाली यहाँ के भएको थियो 1-1-11 भएको थियो भनेदेखि अब यहाँ 1-1-111 भइदिन्छ। त्यति शक्तिशाली भने त्यति गुणा त्यसको शक्ति चाहिँ वृद्धि हुन्छ है। रजोगुण र तमोगुण मिल्यो भने अक्सर आज संसारमा मानिसहरूमा त्यो रजोगुण र तमोगुण अधिक मानिसहरूमा त्यो देखा पर्दछ। त्यस कारणले आजभोलिका मान्छे त्यो नकारात्मक व्यक्ति अथवा छलछाम, झुटो व्यवहारहरू, विभिन्न आश्वासन दिएर चाहिँ मानिसहरूलाई चाहिँ तपाईँको धोकाधडी गर्ने आदि इत्यादि गर्ने जुन पोलिसीका नाममा भनौँ अथवा कुनै नाममा भनौँ बडा शक्तिशाली छन्। मान्छेलाई तुरुन्त बसमा लिइहाल्छ, मानिसहरूलाई तुरुन्तै सम्झाउन सफल हुन्छन्। किन भन्दा त्यो शक्तिशाली छ।
एउटा लोभ देखाइदिनु भयो, 5-7वटा लोभ देखाइदिनु भयो, त्यो लोभ मिल्नेवाला छ कि छैन। तर के छ त भन्दाखेरि अब ऊबाट चाहिँ तपाईँले के गर्नुभएको छ भन्दाखेरि ऊबाट चाहिँ लाभ लिन सुरु गरिदिनु, यता लोभ देखाएर। आज संसार चाहिँ के छ भने त्यो सत्यभन्दा चाहिँ विमुख भएर चाहिँ यो रजो र तमो गुणको प्रभावमा परेर मानिसहरूले विभिन्न प्रकारका अर्गनाइजेसन सङ्घ संस्थाहरू विभिन्न खोलेर त्यसरी सोझा साझा मानिसहरू आज त्यसको चपेटामा परेका छन्। अनन्तगत विभिन्न लोभ प्रलोभन दिइन्छ, दिया जस्तो पनि गरिन्छ। तर के छ त नितान्त त्यो व्यक्ति सङ्घ संस्था अर्थात् विभिन्न प्रकारको आदि इत्यादिलाई नितान्त लाभ हुने मात्रै त्यहाँ सोचिन्छ। त्यस्तो प्रकारको त्यहाँ आजको के छ त भन्दाखेरि यो युगको एउटा चाहिँ समयको माग भनौँ अथवा त्यसलाई दोष भनौँ, जे भनौँ हामीले, अथवा सरस्वती भन्दाखेरि यही संसारमा म बाँचिरहेको छु भन्दाखेरि यो समयको मागै भनेर बुझ्दिन पर्ने अवस्था हुन्छ। तर त्यसबाट पनि हामी तटस्थ रहन सक्छौँ यदि हामीले त्यो ज्ञान विवेक प्रयोग गऱ्यौँ भनेदेखि। त्यस कारणले मैले यहाँहरूलाई निवेदन गर्दै आइरहेको छु, उल्लु बन्न हामी तयार छौँ भनेदेखि उल्लु बनाउनेको यो संसारमा कतै काहीँ कमी छैन। त्यो उल्लु बन्ने र नबन्ने आफूभित्र अर्थात् अन्तरङ्ग जगतको त्यो निर्माणको कुरा म गरिरहेको छु। तपाईँ भित्रबाट त्यो बलियो हुनुहुन्छ भने अब तपाईँलाई कसैले उल्लु बनाउन सक्दैन अथवा तपाईँ हामीलाई कसैले बेकुबी बनाउन सक्दैन। यदि हामी सोझा साझा र हामी त्यो वासनाको बसमा पर्न थाल्यौँ भनेदेखि अथवा त्यो तृष्णा आशाको बसमा पर्न थाल्यौँ, जो कोहीले पनि अब हामीलाई सजिलोसँग उल्लु बनाउँछ र बनाइदिइरहेको पनि छ, बनाउन पनि सक्छ। कमी कहाँ रहेछ महाराज भन्दाखेरि त्यो कमी त हामीभित्रै रहेछ। त्यो वासना र त्यो अभिव्यक्तिका कारण के छ त भन्दाखेरि यस्ता कर्मतिर चाहिँ अब चाहिँ के छ त हाम्रो आकर्षण थियो, त्यो उल्लु बन्न योग्य थियौँ हामी र उल्लुतिर बन्नमा चाहिँ हामी खोजिरहेको थियौँ, स्थान खोजिरहेको थियौँ। बनाउनेमा विभिन्न तपाईँको चाहिँ के छ भने सङ्गठित क्षेत्रहरू तयार भएर बसेको छ, जो कि उनीहरूले पहिले सोचे। त्यस कारणले मैले यहाँलाई पहिले पनि निवेदन गरिसकेँ, आज यो संसार के छ त भन्दाखेरि विभिन्न धारणाहरू प्रस्तुत गरेर यहाँ उल्लु बन्ने र उल्लु बनाउने यो दुईटै प्रक्रिया जोडका तोड जुन चलेको छ, त्यसको कारण के हो त भन्दाखेरि उसभित्र रहेको त्यो वासना र उसभित्र रहेको त्यो के छ भन्दाखेरि अभिव्यक्ति, जो जानी नजानी गर्ने मानिसहरू के भन्न थाल्छन् त भन्दाखेरि यसो गर्न पाए कसो हुन्छ, अब तीबाट चाहिँ एउटाले व्यापार सुरु गरिदिन्छ। त यस्तो प्रकारको छ, यो सबै क्षेत्रमा छ। यो एक क्षेत्र मात्रै होइन, यो समग्रता, यो नकारात्मक सत्ता अर्थात् त्यसको चाहिँ यो परम जकड अर्थात् यो अहिले समयको यो आएको यसलाई दोष भनौँ अथवा यो समयको परिबन्ध भनौँ अथवा यो परिस्थिति भनौँ, जे भनौँ, त्यो त्यस्तो प्रकारको रहेछ र त्यसैपट्टि चाहिँ हामी आकर्षित हुँदै गइरहेका छौँ र हामीले हाम्रो जीवनमा यता गएर राम्रो हुन्छ कि भन्यो अनन्तगत त्यहाँ गएर राम्रो हुँदैन, अब त्यहाँबाट दिक्क भएर अर्को ठाउँमा गयो त्यहाँ राम्रो हुन्छ कि भन्यो, अब त्यस्तै त्यहाँ पनि त्यस्तै, अब त्यहाँ नभएर अन्ततिर खोज्यो त्यहाँ पनि त्यस्तै। अब सबैतिर चाहिँ के छ त भन्दाखेरि कतै राम्रो नभएपछि अब संसार नै के रहेछ त भन्दाखेरि खतमै रहेछ यो संसार। सबै यहाँका मान्छेहरू र यहाँका सबै स्थितिहरू परिस्थितिहरू व्यवस्थाहरू सबै के रहेछ बेकुब रहेछन्। अब त्यतातिर दोषारोपण गर्न पुग्छौँ, बडा उल्टो पाटो छ, बडा उल्टो छ। त यतैतिर चाहिँ मानिसहरू आकर्षित छन् र के छ त भन्दाखेरि हामीभित्र भएको त्यो अन्तरङ्ग जगत, हामीभित्र भएको त्यो अपार शक्तिको बारेमा जब बोध गर्दैनौँ र त्यो खोज अनुसन्धान गर्दैनौँ, एक क्षेत्रमा बसेर हामी सङ्घर्ष गर्दैनौँ र हामी परिवर्तन हुन चाहँदैनौँ र परिवर्तनशीलतालाई हामी ग्रहण गर्न सक्दैनौँ अथवा बोध गर्न सक्दैनौँ, त्यसलाई आफ्नो जीवनमा अँगाल्न सक्दैनौँ। अब सारा दोष अरूमा थुपारेर पानी माथिको उभानो, हाम्रो नेपाली एउटा उक्ति छ, त्यो बन्न खोज्छौँ, बडा जाति बन्न खोज्छौँ। अरूलाई हेर, अरूलाई चाहिँ भन्न मतलब दोषारोपण गरेर अरूलाई चाहिँ के छन् ठुल्ठुला चर्का स्वर कुरा गरेर सारा दोष अरूमा थुपारेर
त्यसबाट मुक्त हुन खोजिरहेका छन् महाराज। यस्तो प्रकारको परिस्थिति छ, यस्तो खालको व्यवस्था छ। यसबाट सबका सब ग्रसित छन् र सबका सब, यसलाई यसो भनौँ, सबका सब हामी अहिले के छ भने त्यो वासनाको बसमा परेर उल्टो दिशातिर चाहिँ आकर्षित भइरहेका छौँ। बडा बेरमी यो परिदृश्य छ संसारभरि। त त्यसै गरी चाहिँ के छ त भन्दाखेरि अब यदि तमोगुण चाहिँ के छ त भन्दाखेरि तपाईँ रजोगुणमा चाहिँ गएर तपाईँको चाहिँ त्यो चाहिँ अब आकर्षित भइदियो अथवा रजोगुण तमोगुणमा गएर आकर्षित भइदियो भने के चाहिँ अब हाम्रो जीवनमा प्रवेश गर्छ त भन्दाखेरि सर्वप्रथम अज्ञान। कसैले ज्ञान दिन थाल्यो भनेदेखि चित्त बुझ्दैन, बेकारका कुरा। यस्तो किसिमका चाहिँ अभिव्यक्ति उद्गारहरू हामीले यतातत्र सुनिरहेका छौँ, सुन्न पनि पाउँछौँ। अधर्म, कसैले राम्रो कुरा गर्नु, हे यस्तो गर्यो भने अहिले जमाना चल्छ, अहिले जमाना त्यो कहाँ धर्म शर्म यो उपकार सुपकार दया सया गर्ने कुरा नै हो। अहिले त के छ भन्दाखेरि यावत् जीवेत सुखम जीवेत ऋणम कृता घृतम पिबेत। जसरी हुन्छ आफू सुखी हुनुपर्छ, ढाँटेर होस्, छलेर होस्, फटाइ गरेर होस् अथवा भ्रष्टाचार आदि इत्यादि पापादि कर्म गरेर होस्, जसरी हुन्छ आफूले सङ्ग्रह गर्नुपर्छ, जोड्नुपर्छ, त्यसबाट खुब मोज मस्ती गर्नुपर्छ। हेर्नुहोस् यस्तो प्रकारको अब अधर्म त्यसरी चाहिँ आकर्षित गरिन्छ। अवैराग्य, अब त्यो सोच्ने चिन्तन गर्ने, यो गर्ने त्यो गर्ने आदि इत्यादिबाट विमुख गरेर चाहिँ के छ त भन्दाखेरि मोज मस्तीतिर कता गएर चाहिँ रमाइलो पाइन्छ, कता के गर्दाखेरि त्यो चाहिँ के छ त विभिन्न चाहिँ कुन ठाउँमा गएर त्यो आनन्द मिल्छ त्यतातिर चाहिँ के छ भने बहुत त्यो वस्तु अथवा त्यो के छ त भने रसादी आदि इत्यादि अथवा स्थान अथवा कुनै तपाईँको भोजन आदि इत्यादितिर चाहिँ तपाईँ आकर्षित भएर त्यहाँबाट चाहिँ के छ भने जबरजस्त हेर्नुहोस् भित्रको सुख छैन, जबरजस्ती राम्रो, यो ठाउँ असाध्यै राम्रो। कुनै ठाउँमा म पनि घुम्न जान्छु, मान्छेहरू 100 चोटि भने असाध्यै राम्रो जबरजस्ती। अनि उसको भावमा यसो हेऱ्यो, वास्तवमा यो यहाँ आनन्दसँग बसेको छ भने भावमा कुनै परिवर्तन छैन, अभिव्यक्ति त्यो क्लेशादि कर्मको अभिव्यक्ति त्यहाँ जबरजस्ती राम्रो। ए बाबा जब त्यो राम्रो छ त्यो ठाउँमा गएर आनन्द आछ भने तिमी एकदम आनन्दित भएको भावतीत मुद्राहरू देखा पर्छ नि, त्यहाँ बोलिरहनै पर्दैन। तपाईँ दिव्य आनन्दमा बसेको छ कि छैन, प्रष्टि तपाईँको चाहिँ के छ त अनुहारमा हेर्ने बित्तिकै जो कोहीले पनि सामान्य मान्छेले पनि पत्ता लगाइहाल्छ। र तपाईँ आनन्दित हुनुभएको छ भने त्यो आनन्द अरूलाई नै सर्न थाल्छ, अरू पनि आनन्दित हुनुपर्छ थाल्छन्। तपाईँ बोल्नै पर्दैन, बडा आनन्दसँग बसिदिनुहोस्, त्यो आनन्द चाहिँ तपाईँ मिठो सङ्गीत सुन्नुहोस्, सबैलाई आनन्द दिन्छ। त्यो सङ्गीत मिठो छ भनेर तपाईँले चिच्चाइ बोलिरहनु पर्दैन, मजासँग मिठो ध्यानमा लगाउनुहोस्, आनन्द छ। मिठो भोजन खानुहोस् र तपाईँले चट्ट मुख हाल्ने बित्तिकै तपाईँको हाउभाउ नै छुट्टै प्रकारको आउँछ, त्यहाँ बोलिराख्नै पर्दैन, त्यो अभिव्यक्ति दिइरहनै पर्दैन। त यस्तो प्रकारले चाहिँ के छ त भन्दाखेरि यो संसारका अहिलेको यो वृत्ति कसरी चलिरहेको छ त भन्दाखेरि स्वयं व्यक्ति आफूले आफूलाई ढाँटिरहेको छ। हेर्नुहोस् अरूको त कुरै छोड्यो, बडा अद्भुत दृश्य छ यो। स्वयं प्रत्येक मान्छे प्रत्येक आफूले आफूलाई ढाँटिरहेका छन्, आफूले आफूलाई धोका दिइरहेका छन्। र अब त्यस्तो अवस्थाबाट के खोजिरहेछन् भने सुख शान्ति आनन्द खोजिरहेका छन् महाराज। सुख शान्ति आनन्द यो मानिसको अहिले के छ भन्दाखेरि त्यो खोजी र यी दुखादि वृत्तिबाट चाहिँ के छ त मुक्ति चाहन्छन् अथवा निवृत्ति चाहन्छन्, निर्विकल्प चाहन्छन् अथवा एकाग्रता अवस्था चाहन्छन्, अझ तुरीय अवस्था भनौँ, त्यो पनि सबैको चाहना हो। तर त्यतातिर चाहिँ उन्मुख हुनु पर्दैन, त्यतातिर आकर्षित चाहिँ हुनु पर्दैन। यस्तो प्रकारको चाहिँ के छ त भन्दाखेरि यो संसारको चाहिँ के छ त चरित्र छ र त्यतातिर मानिसहरू त्यसो भएर कर्मवृत्ति गरिरहेका छन्। र अन्तमा म हजुरलाई के भन्छु भने सती मूले त दीपाको जायात यो मेघः साधना पात्येर अविद्या केश जडताको कारणले उसको फल नै जाति आयु भोगमा प्रभावित पारिरहेको हुन्छ।
यम यम वापि स्मरण भावम त्यजयन्ते कलेवरम तम तामयवेति कौन्तेन सदा तत् दावभावितः। भगवान श्री कृष्ण भन्नुहुन्छ जसरी जुन जुन चिजहरूमा आकर्षित हुँदै हेर्नुहोस् आज सबै श्लोकहरू त्यतातिर नै तपाईँको त्यो चिजलाई चाहिँ प्रष्टाउन जोड गरिएको छ। त भगवान श्रीकृष्ण अर्जुनलाई भन्नुभएको थियो जस्तो जस्तो तपाईँको के छ त भने जन्मादि आदिका कारण सञ्चित कर्मका कारणले जुन जसरी आकर्षित हुन्छौँ हामी र त्यस्तै त्यस्तै चिन्तनहरू र त्यस्तै त्यस्तै सङ्गतहरू र त्यस्तै त्यस्तै के छ त भन्दाखेरि परिपाटीहरू र त्यस्तै त्यस्तै कर्महरू हामी गर्दै जाँदैछौँ जसका कारण के छ त त्यो हामीलाई बोध हुँदैन। अनन्त गर्दा त्यो सङ्गतको फल अर्थात् त्यो शिक्षाको फल अर्थात् त्यो समाजको हेर्ने दृष्टिकोण र चिन्तनको फल पनि र त्यसै भित्र रहेर र त्यही अनुरूप देखासिखीमाथि जुन हामीले चिन्तन मननहरू र आफूलाई त्यहाँ उभ्याउने जब कोसिस गर्छौँ त्यो चाहिँ के हुन्छ भने सुल्टो हुँदैन। सुल्टो के हो त भन्दा फरक हुन जब हामी कोसिस गर्छौँ फरक विचारहरू ल्याउँछौँ नवीनता त्यहाँ ल्याउँछौँ भने त्यसले चाहिँ तपाईँलाई राहत दिन सक्छ भन्दै आजको मेरा यी वाणीहरू यी विश्राम लिन्छ। हरि ओम तत्सत तत्सत तत्सत। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः तमसो मा ज्योतिर्गमयः मृत्युर्महामृतं गमयः। ओम शान्ति शान्ति शान्ति।